दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली कङ्ग्रेसको कामकारबाही एवं उसको भूमिकाका विषयमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य बद्री पाण्डे अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब काङ्ग्रेस अहिले यो पहिलो चरणको जागरण अभियानको समीक्षामा जुटेको रहेछ। यो पहिलो चरणको यो समीक्षा गर्न जरुरी छ र कसरी त्यस्तो महत्त्वपूर्ण? समीक्षा त जरुरी छ, किनभने एक महिनाको जुन कार्यक्रम थियो वैशाख 25 जेठ 25 77 जिल्लामा 77 केन्द्रीय प्रतिनिधिहरू जिल्लामा जानुभएको थियो। जिल्ला कार्य समितिसँगको समन्वयमा जिल्लामा निर्णय गरेर विभिन्न खालका कार्यक्रमहरू आयोजना गरिएका थिए। कतिपय केन्द्रीय प्रतिनिधि त गाउँपालिका नगरपालिकाभन्दा पनि तल्लो अझ तल्लो तह वडा तहसम्म पुगेर धेरै छलफल र अन्तर्क्रियाहरू गर्नुभएको छ। त्यसैले पनि त्यहाँ भएका छलफल अन्तर्क्रिया केन्द्रसम्म ल्याइपुर्याउने, गाउँ तह र केन्द्र तहको बिचमा संवादलाई जीवन्त बनाउने, त्यसलाई परिणाममुखी बनाउने, त्यसलाई एउटा निष्कर्षमूलक बनाउने हिसाबले समीक्षा जरुरी नै थियो। केन्द्रीय समितिको बैठक पनि बस्दैछ। केन्द्रीय समितिको बैठकभन्दा पहिले केन्द्रीय प्रतिनिधि भएर जानुभएका नेताहरूसँग त्यहाँको वास्तविकता के हो लिखित रूपमा प्रतिवेदन पनि लिने, त्यसको विश्लेषण पनि हुन्छ र उहाँहरूले मौखिक रूपमा त्यहाँको कुरा बताउने र त्यसबाट चाहिँ केन्द्रीय समितिले केन्द्रीय कार्यालयले नेतृत्वले चाहिँ एउटा आइडिया बनाउने कुरा चाहिँ स्वाभाविक लाग्यो मलाई। अब काङ्ग्रेस जतिको पार्टीले यो किसिमको अभियान चलाएपछि मुलुक तरङ्गित हुनुपर्ने थियो, हजुर, तर सामान्य देखियो, केही पनि भएन, परिणाममुखी नै भएन। कुनै किसिमको अब गए आए, होटलमा बसे, कोठामा बसे, एक दुईवटा साना कार्यक्रम गरे भन्ने मात्रै भयो। यसले कुनै तरङ्गित अवस्था नल्याएपछि किन समीक्षा गरिनु पर्यो? समीक्षा त अब के नीति लिने, राष्ट्रलाई कहाँ पुर्याउने भन्ने चिजमा केन्द्रित हुनुपर्ने होइन? यसमा अब धेरै ठुला कार्यक्रमहरूको आयोजना गरिएकै थिएन जागरणका बेला नै। मुख्य गरी दुईवटा काम होस् भन्ने थियो। एउटा, पार्टीको गएको निर्वाचनमा पराजयपछि पार्टीमा एउटा निराशा थियो। निराशा मात्रै थिएन कि पराजयको दोषी एकअर्कालाई आरोपित गर्ने एउटा चाहिँ गलत अभ्यास चाहिँ देखिन्थ्यो, केन्द्रदेखि तलसम्म देखिन्थ्यो, तैँले गर्दा, उसले गर्दा, त्यसले गर्दा भन्ने खालको देखिन्थ्यो। त्यसैले यो कुरालाई निराकरण गर्ने, यसलाई न्यूनीकरण गर्ने, आरोप प्रत्यारोपबाट माथि उठेर वास्तविक समीक्षाको ग्राउन्डमा उभिएर पार्टीलाई अगाडि बढाउने गरी पार्टीको आन्तरिक जीवनमा सकारात्मक सुधार ल्याउने एउटा मुख्य ध्येय त्यो थियो। र अर्को सँगैमा पार्टीको आन्तरिक कुरा नै पार्टीको महासमितिको बैठक सम्पन्न भएको थियो। महासमितिको बैठकले विधान तय गरेको थियो सङ्घीय संरचना अनुसारको, समावेशी प्रकृतिको। त्यो विधानका बारेमा तल्लो तहसम्म कार्यकर्तालाई, पार्टी सदस्यहरूलाई सुसूचित गर्ने त्यो योजना थियो। अर्को, तपाईँले भने जस्तै सरकारको अहिले दिन प्रति जुन गलत रवैया प्रकट हुँदै गएको छ, यो 1.5 वर्षभन्दा बढी समय सरकारको कार्यकाल भइसक्यो, सकारात्मक भन्दा नकारात्मक काम मात्रै देख्नु परेको छ। त्यसैले प्रमुख प्रतिपक्षीको नाताले जनताका बिचमा जनताहरूलाई सुसूचित गर्ने गरी हामीले प्रत्यक्ष केन्द्रकै प्रतिनिधि गाउँ तहमै पुग्ने, मतदाताकै बिचमा पुग्नुपर्ने काम थियो। त्यसैले यसलाई ठुलो आकारमा, ठुलो भोल्युममा, एकदमै सत्ता परिवर्तनकै जस्तो जोड बल र दरो बलियो चर्को आवाज दिने भन्दा पनि पार्टीको आन्तरिक जीवनमा सुधार गर्दै राष्ट्रिय राजनीतिमा भएका गतिविधिलाई सुसूचित गरेर राष्ट्रिय राजनीतिमा पनि त्यसका सकारात्मक प्रभावहरू पार्ने उद्देश्य थियो यो पहिलो चरणमा। त्यो अनुसार सफल भएको मान्छु म। सबै ठाउँमा एकै ढङ्गले कार्यक्रमहरू त हुन सकेनन्, त्यो पनि एउटा समीक्षाको विषय। अब हिजो पनि छलफल भयो होला, आज पनि त्यो जारी छ छलफल। सबै जिल्लामा, कतिपय जिल्लामा निकै राम्रो गरी कार्यक्रमहरू भए, साँच्ची नै तल्लो तहमा आपसमा भएका मनमुटावहरू पनि मेटिए। कतिपय जिल्लामा तुलनात्मक रूपमा त्यति राम्रो गरी कार्यक्रमहरू हुन सकेनन्। त्यो हिसाबले चाहिँ सबै जिल्लाको समीक्षा गर्दाखेरि समग्र कुरा पनि केन्द्र समक्ष आइपुग्ने भयो, तत्तत् जिल्लाको जिल्ला विशेषका कुराहरू पनि आइपुग्ने भए। त्यसकारणले केन्द्रीय प्रतिनिधिसँग प्रत्यक्षै संवाद गरेर केन्द्रीय प्रतिनिधिको मुखबाट, केन्द्रीय प्रतिनिधिको केवल लिखित विषयवस्तु होइन कि
मौखिक कुरा पनि आउँदाखेरि उसको केन्द्रीय प्रतिनिधिको बॉडी ल्याङ्ग्वेजबाट पनि पार्टीलाई लिडरसिपलाई समीक्षा गर्नका लागि एउटा आइडिया हुने आगामी दिनमा अर्को चरणको कार्यक्रम तय गर्नका लागि आइडिया हुने हिसाबले यो भएको हो। अब खास गरी यो पार्टीको आन्तरिक जीवनमा ध्यान दिनुपर्ने कुराहरू गर्दाखेरि त्योभन्दा महत्त्वपूर्ण कुराहरू अरू छन्। अब तपाईँहरूको तल्लो तहका कमिटीहरू बनेका छैनन्, प्रदेश तहका कमिटीहरू बनाउनु पर्नेछ, नेभीसँग लथालिङ्ग छ, तरुण दल समेत तपाईँहरूको विस्तार हुन सकेका छैनन्, कति विभागहरू बनाउनु पर्नेछ, कति समिति बनाउनु पर्नेछ, होइन? पहिला त आफ्नो संरचनालाई पूर्णता दिनु पऱ्यो नि, अनि पो त्यसपछि हामीहरू मुद्दामा केन्द्रित हुने हो। अब संरचना बिनाको मुद्दाको के काम? ठिक भन्नु हो, वास्तवमा हामीले सङ्घीय संरचना मा मुलुक गएपछि त्यो अनुसारको विधान बनायौँ हामीले, त्यो पनि ढिलो बनायौँ। महासमितिको बैठक पनि अलि चाँडै त्यसको माग भएको थियो, विभिन्न कारणले चाहिँ महासमितिको बैठकै ढिलो भयो। ढिलो भएपछि विधान बन्यो, विधान बनेपछि तपाईँले भने जस्तो अहिले केन्द्रीय कार्य समिति अर्को बनाउनु पर्दैन। हाम्रो अहिलेको विधान अनुसार 14 महाधिवेशनभन्दा पहिले केन्द्रीय कार्य समिति अर्को बनाउनु पर्दैन, यही कार्य समिति नै वैधानिक छ, यो कार्य समिति नै। त्योभन्दा तल 75 जिल्लाहरू हाम्रा थिए, 75 जिल्लाका जिल्ला कार्य समितिहरू नयाँ बनाउनु पर्दैन। 77 जिल्ला बनेका छन्, 77 जिल्लामा बनेका 76 र 77 जिल्लामा अहिले केन्द्रले नेतृत्व तोकिदिएको छ। त्यो 76 र 77 जिल्लामा समेत वास्तवमा जिल्ला कार्य समिति नै आवश्यक छ देखिन्छ। त्योभन्दा तल 240 निर्वाचन क्षेत्र थिए, अहिले क्षेत्रीय सभापति भन्नासाथ हाम्रो 240 हुनुहुन्छ, क्षेत्रीय कार्य समिति भन्नासाथ 240 कार्य समिति छन्, तर निर्वाचन क्षेत्र 165 मात्रै झरेको छ। त्यसैले कतिपय निर्वाचन क्षेत्रमा दुईजना क्षेत्रीय सभापति हुनुहुन्छ, क्षेत्रीय क्षेत्र एउटा छ, सभापति दुईवटा हुनुहुन्छ, कार्य समिति दुईवटा छन्। त्यसैले अब हामीले 240 निर्वाचन क्षेत्र अनुसार भएको क्षेत्रीय कार्य समितिको अधिवेशनलाई 165 हामीले गर्नुपर्नेछ, त्यसको पनि अधिवेशन जरुरी छ। त्योभन्दा तल प्रदेशका निर्वाचन क्षेत्रहरू भने 330 निर्वाचन क्षेत्रमा कार्य समिति नै छैन। त्योभन्दा तल महानगरपालिका बने, नगरपालिका बने, गाउँपालिका बने, यो सबैमा त होइन, अधिकांशमा के छ भन्नुहुन्छ भने यो नयाँ संरचना गएपछि नयाँ किसिमका चाहिँ संरचनाहरू बनेका छन्। महानगरपालिकामा कतिपय नगरपालिका मिसिएका छन्, नगरपालिकामा कतिपय गाविसहरू मिसिएका छन्, गाविसहरू मिसिएर गाउँपालिका भएका छन्। त्यो बेला वडा कार्य समिति भनेर साना थिए, अब अहिले वडाहरू कतिपय ठाउँमा त यो सिङ्गो गाविसको एउटा वडा भएको छ। त्यसैले तल्लो तहसम्म चाहिँ हाम्रो स्थायी संरचना छैन, त्यो हलचल भएको छ। त्यस कारणले त्यसको पनि उपाय विधानले बताएको छ। त्यसको उपाय के बताएको छ भने अहिले हामीले नयाँ क्रियाशील सदस्यता र नवीकरणको सदस्यहरूको नवीकरणको प्रोसेसमा जानै नपर्ने गरी त्यो 14 महाधिवेशनका लागि जानुपर्छ त्यसको लागि। तर 14 महाधिवेशनका लागि जानुपर्ने क्रियाशील सदस्यताको नयाँलाई दिने र नवीकरण गर्ने प्रोसेसमा नगइकनै अन्तरिम व्यवस्था विधानले के गरिदिएको छ भने जुन जुन ठाउँमा हिजो अधिवेशनका प्रतिनिधिहरू थिए, जुन जुन ठाउँमा तिनै प्रतिनिधिले मतदान गर्ने गरी, ती प्रतिनिधि अलरेडी छन्, अनि 7 प्रदेशमा पनि हाम्रो प्रदेश कार्य समिति बनेको छैन, देश संघीयतामा गएको छ, सरकारले संघीयताको मर्म अनुसार काम गरेको छैन भनेका छौँ, हामीले सरकारलाई दोष लगाएका छौँ। तर 7 प्रदेशमा त्यो प्रदेश सरकारको ले गरेका कामहरूका विषयमा चाहिँ संसदीय दलहरू त छन्, तर पार्टी छैन, त्यहाँ पार्टीको संरचना छैन, त्यहाँ पनि जरुरी छ। त्यहाँ पनि के उपाय बताएको छ हाम्रो विधानले भनेदेखि सम्बन्धित प्रदेशमा पार्टीका महाधिवेशन प्रतिनिधिहरू जो थियौँ नि हामी, उहाँहरूले मतदान गर्ने गरी प्रदेश कार्य समिति बन्ने प्रबन्ध बनाइदिएको छ। अब यस्ता किसिमका कमिटीहरू चयन गर्दा र प्रतिनिधि तोक्दाखेरि हजुर मतदानबाट निर्वाचनबाट गर्ने कि केन्द्रबाट तोकेर हो, यसमा के हो भने यसमा विधानले जे बोल्छ त्यो गर्नुपर्छ। विधानले के भनेको छ भने तत्त्व प्रतिनिधिहरू जस्तो सुदूरपश्चिम प्रदेशमा 7 प्रदेशभरिका, त्यो बेलाका 7 प्रदेशभरिका जति पनि हामी महाधिवेशन प्रतिनिधि छौँ, केन्द्रमा आउने महाधिवेशन प्रतिनिधि, ती महाधिवेशन प्रतिनिधि मतदाता हुने गरी प्रदेश कार्य समिति बन्छ। त्यस्तै ढङ्गले तल्लो तहमा पनि जिल्लामा जिल्ला अधिवेशनका प्रतिनिधिहरू, निर्वाचन क्षेत्रका प्रतिनिधिहरू सम्मिलित भएको, अब नयाँ प्रतिनिधि हामीले चुनिरहनु पर्दैन, निर्वाचनमा गइरहनु पर्दैन,
तिनै प्रतिनिधिले चुन्ने तिनै प्रतिनिधिबाट मतदान गराउने भनेपछि हाम्रो केन्द्रीय निर्वाचन समिति सक्रिय भएको 10 दिन 15 दिन भित्रै तत्तत् ठाउँमा प्रतिनिधिहरू गएर केन्द्रको प्रतिनिधि जिल्लामा जान्छ, जिल्लाको प्रतिनिधि निर्वाचन क्षेत्रमा जान्छ, त्यहाँबाट तल्लो तहसम्म प्रतिनिधिहरू पुग्छन्। निर्वाचन निर्वाचन समितिका प्रतिनिधिहरू तिनले निर्वाचन गराउन सक्छन्। मतलब मैले भन्न खोजेको अब विधान त तपाईहरुको निर्वाचनबाट चयन गर्ने व्यवस्था छ हैन, विधान भन्दा दायाँमा मेरो विचार केन्द्रमा केन्द्रमा सभापति शेरबहादुर देउवा रामचन्द्र पौडेल लगायतहरू बीच केन्द्रबाट नै तोक्नको निम्ति छलफल चलिरहेको छ। त्यसो भएको छ भने त्यो दुर्भाग्यपूर्ण हो मेरो विचारमा। त्यो चाहिँ हामी अब एकातिर हामी के पनि भन्दैछौँ भने चार वर्षमा अधिवेशन गर्दै नगर्ने कुराको पनि उद्घोष गर्दैछौँ, त्यो पनि सगौरव गर्दैछौँ। चार वर्षमा अधिवेशन गर्न नसक्ने कुरा त त्यो दुःखद कुरा हो नि। हामीले चाहिँ पार्टीको प्राप्त समय अवधि विशेष परिस्थिति भनेर लम्ब्याउने कुरा त्यो आफैमा दुर्भाग्यपूर्ण कुरा हो। त्यो बेलामा गर्ने कुरामा पनि हामी तयार छैनौँ। सगौरव के भन्दैछौँ भने 5.5 वर्ष जान्छ, 5 वर्ष जान्छ पनि भन्दैछौँ एकातिर। अर्कातिर फेरि संरचनाहरूमा तदर्थ खालको चाहिँ भागभण्डा गरेर अथवा कुनै पनि तरिकाले तदर्थ खालको यदि संरचनाको हामीले परिकल्पना गऱ्यौँ भने पार्टीलाई दुर्भाग्य हुन्छ भनेर। त्यो भित्रको अर्को एउटा विडम्बना के छ भने विधान त काम हुनुपर्छ भनेर पार्टीका नेताहरूले कुरा उठाइरहन्छन्, तर जसै भागभण्डाको कुरा आएर कुरा मिल्छ नि, शेरबहादुर देउवाको पक्षमा यति, रामचन्द्र पौडेलको पक्ष 60-40 को भागभण्डा त हामीले हिजोको दिनमा गरेको हो नि, र अहिले पनि भागभण्डामा कुरा मिल्ने हो भने यो विधान भन्ने कुरालाई सबैले सिद्ध्याइदिन्छ। विधानलाई सर्वोपरि राखिएन भने पार्टी चल्दैन, पार्टीलाई राम्रो हुँदैन। वास्तवमा विधान नै सर्वोपरि अस्ति भर्खर बनाएका छौँ हामीले विधान। यो धेरै पुरानो विधान 17 सालको विधान भएको भए पनि यसको सान्दर्भिकता समाप्त भयो भनेर भन्नु, अस्ति भर्खरै बनाएका छौँ यो विधान। यही विधानलाई प्र्याक्टिसमा ल्याउँला, अभ्यासमा ल्याउँला, यही विधानअनुसार अगाडि बढौँला भनेर अस्ति भर्खर विधान बनाउँदैछौँ। अस्ति भर्खर बनाएको विधानलाई पनि अझ क्रस गरेर त्यसलाई कुल्चेर अगाडि बढ्ने हो भने अनि एउटा लोकतान्त्रिक पार्टी कसरी लोकतान्त्रिक बाटोमा अगाडि बढ्न सक्छ र पार्टी बलियो हुनसक्छ? त्यो सोचेको यदि नेतृत्वले छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। एकातर्फ यो प्रश्न छ, अर्कोतर्फ मैले सुरुमै सोधेको प्रश्न के हो भने यी चिजहरू गर्नै बाँकी छ, पार्टीका संरचनाहरू बनाउनै बाँकी छ, ध्यान केन्द्रित यहाँ हुनुपर्ने थियो। पहिलो जागरण सभा सक्यो केही छैन, अब हामी दोस्रो जागरणको तयारीमा छौँ। दोस्रो जागरणमा जानु पूर्व यी कामहरू त सक्नु, एकदमै तपाईँले एकदम पार्टीको वास्तविक अवस्था जे हो त्यसको मर्ममा पुगेर कुरा गर्नुभयो। अस्ति हामीले 77 जिल्लामा 77 जना केन्द्रीय प्रतिनिधि पठाएका हौँ। अबको चरणमा हामी के गर्छौँ भने 330 वटा प्रदेश निर्वाचन क्षेत्रमा 330 जना केन्द्रीय प्रतिनिधि पठाउँछौँ। त्यो 330 ठाउँमा त कमिटी छैन, कमिटी नभएको ठाउँमा यहाँबाट केन्द्रीय प्रतिनिधि कसलाई खोज्दै जान्छ, कसको सम्पर्कमा जान्छ, कुन कार्य समितिसँग बसेर काम गर्छ? त्यस कारणले पनि त्यो 330 वटा संरचनाहरू चाहिँ यो जागरणका लागि पनि जरुरी हुने भयो। किनभने जागरणको अस्ति जानेवाला केन्द्रीय प्रतिनिधि त 77 जिल्ला सभापतिको सम्पर्कमा गयो, त्यसरी काम भयो। अब जानेवाला हाम्रै डिजाइनमा अब जानेवाला प्रतिनिधि चाहिँ 330 ठाउँमा जानुपर्छ। 330 ठाउँमा कार्य समिति नभएपछि ऊ कहाँ जाने? व्यवहारिक चाहिँ हुँदैन। त्यस कारणले पनि तपाईँले भने जस्तो भदौ 24 मा केन्द्रीय प्रतिनिधिहरू तत्तत् प्रदेश निर्वाचन क्षेत्रमा जानुभन्दा पहिले प्रदेश निर्वाचन कार्य समितिहरू चाहिन्छन्। अब प्रदेश निर्वाचन कार्य समितिहरू मात्रै होइन, निर्वाचनको समय सकि छैन, समय छ। यो 1 महिना त हामीले फेरि खेर पालिसक्यौँ, लगभग अब 1 महिना बित्न लाग्यो। जेठ 25 गते हाम्रो जागरण अभियान सिद्धिएको थियो, त्यो समीक्षालाई पनि हामीले ढिलो गर्न हुन्न थियो, केही समय त ढिलो भइसकेको छ, केन्द्रीय समिति पनि ढिलो बस्दैछ। तर पनि त्यसका बावजुद पनि अझै 2 महिना बाँकी छ, 2 महिनै लाग्दैन। केन्द्रीय निर्वाचन समिति गठन भइसकेको छ, केन्द्रीय निर्वाचन समितिले निर्वाचनको काम तपाईँको हो भन्न साथै केन्द्रीय निर्वाचन समितिले अहिले मैले अघि नै भनेको कुरा फेरि दोहोऱ्याउँछु, क्रियाशील सदस्यता वितरण र क्रियाशील सदस्यता नवीकरणको प्रोसेसमा जानै नपर्ने गरी हिजो 13औं महाधिवेशनमा चुनिएका जो जो प्रतिनिधिहरू हुनुहुन्छ ती प्रतिनिधिहरूले मतदान गरेर चाहिँ कार्य समितिहरू बन्छन्। त्यो विधानले संक्रमणकालीन व्यवस्था अन्तरिम व्यवस्था चाहिँ विधानले मिलाइसकेको छ। त्यसो भए चाहिँ केन्द्रीय निर्वाचन समितिसँग चाहिँ अलरेडी चाहिँ मतदाताहरू छँदैछन्, ती मतदाताहरू अनुसार अधिवेशन गर्ने गरी चुनाव गराउने गरी पठाइदिने, त्यो बनेका कमिटीहरू चाहिँ 5 वर्षका लागि बन्दैनन्, यो अन्तरिम समयका लागि मात्रै बन्छन्, 14औं अधिवेशनभन्दा अगाडिका लागि मात्रै बन्छन्। 14औं अधिवेशन सम्पन्न गर्नका लागि पनि कार्य समिति त चाहिए, त्यो कार्य समितिका लागि कार्य समिति पनि यही प्रक्रियाबाट बन्छ।
त्यसैले यो यसमा कुनै महाभारत छैन। यदि हाम्रो सभा इन्टेन्सन हुने हो भने कुनै महाभारत छैन, जो इन्टेन्सन भन्नुभयो नि। अब यहाँ शीर्ष नेताहरूदेखि लिएर पार्टीका केन्द्रीय नेताहरू समेत विषयवस्तुमा फोकस देखिँदैनन्, उनीहरूका प्राथमिकता फरक फरक छन्। पार्टीको आवश्यकता एक ठाउँमा छ तर उनीहरूका प्राथमिकता फरक फरक छन्। जस्तै उदाहरणको निम्ति अहिले महाधिवेशनको तयारी सुरु भइसक्यो, महाधिवेशन अब तोकिएकै मितिमा हुनुपर्छ, सभापतिज्यूले एक वर्ष थप्नु हुँदैन होइन, अब त्यसपछि पनि थप्ने व्यवस्था संविधानमै गरेको छ, अर्कोले चाहिँ ए थपिहालिन्छ नि भनेर डेढ दुई वर्ष समय छ महाधिवेशनको भन्ने त्यसमा ढुक्क भएको जस्तो देखिन्छ। तर प्राथमिकता के हो भने हामीले अहिले छलफल गरेको विषय हो होइन, अब विषयवस्तुमा फोकस जबसम्म हुँदैनन् काङ्ग्रेस कसरी सुदृढ हुन्छ? अस्ति हामीले बनाएको म फेरि दोहोऱ्याएर भन्छु, विधान बिना त केही पनि चल्दैन। संविधान मुताबिक चलेनन्, मर्मलाई चाहिँ डाइभर्ट गर्न खोजे, त्यसलाई बिगार्न खोजे, संविधान विपरीत ऐनहरू चाहिँ ड्राफ्ट गरेर ल्याउन थाले भनेर हामी सरकारसँग लड्ने, अनि आफ्नै अस्ति भर्खर बनाएको यो नेपालको संविधानभन्दा पनि पछि बनेको, अस्ति भर्खर बनेको महासमितिले बनाएको त्यो संविधान विधानलाई हामीले व्यवस्था गर्न मिल्छ? विधानलाई व्यवस्था गऱ्यौँ भने फेरि अराजकता आउँछ, अराजकताले हामीलाई गन्तव्यमा पुर्याउँदैन। विधानको मात्रै व्यवस्था भएन, यहाँ कार्यकर्ताहरू आफ्ना प्रतिनिधिहरूको भावनालाई पनि व्यवस्था गरेको काङ्ग्रेसले देखिन्छ। त्यो त सर्वथा देखिन्छ, सर्वथा देखिन्छ यदि हामीले विधानलाई उल्लङ्घन गऱ्यौँ भने। र काङ्ग्रेसले आफ्नो नीतिमा सुधार गर्ने कहिले? किनभने काङ्ग्रेसले जो पछिल्लो समयमा जो किसिमको धर्मनिरपेक्षताको नीति लियो, संहिताप्रति जे दृष्टिकोण बनायो, अथवा भनौँ नेपाल कम्युनिस्ट पार्टी वामपन्थी राजनीतिक दलहरूले जे जे चिजहरू निर्णय गर्दै गए त्यसै चिजको पछि पछि जसरी काङ्ग्रेस लाग्यो त्यसले गर्दा यो क्षति भोग्नु परेको हो। अब आफ्नो नीति सिद्धान्त र दर्शनमा यसो परिवर्तन, यसमा चाहिँ मलाई अलिकति भन्नु के छ भनेदेखि, त्यसमा एउटा विषय चाहिँ हामीले धर्मनिरपेक्षता नराखेर संविधानमा त्यसमा म क्लियर गरिहालौँ, तपाईँसँग कुरा गर्दाखेरि फेरि अस्पष्ट जस्तो हुन्छ। धर्मनिरपेक्षता भन्ने विषय नराखेर हामीले धार्मिक स्वतन्त्रता राखेको भए राम्रो हुन्थ्यो शाब्दिक हिसाबले, अथवा धर्मका बारेमा संविधानले नबोलेको भए पनि फरक पर्दैन थियो। एउटा यो विषयमा चाहिँ नेपाली काङ्ग्रेस चुकेको हो, जानेर या नजानेर चुकेको हो। तर अरू विषयमा तपाईँले भन्नु चुकेको ठाउँमा करेक्सन गर्न सकिन्छ नि। अब यो यसमा के छ भन्नुहुन्छ भने, मलाई चाहिँ मलाई व्यक्तिगत सोध्नुहुन्छ भनेदेखि, हामीले धर्मको कुरा गर्दा अर्को राजाको कुरा उठाउँछ, अर्कोले अर्को कुरा उठाउँछ, त्यसैले अहिले चाहिँ एक चरण यो संविधान राम्रो गरी कार्यान्वयन गर्ने कि सबै इमान्दार भएर कार्यान्वयनमा लिएर ह्यान्डल गर्ने क्षमता छैन। यदि हामीले हिजोको ठाउँमा यो गलत गरेका हौँ भन्ने बोध यदि भइसकेको हो भने त्यो ठाउँ त सच्याउनु, अरू फरक केही परेको छैन। त्यहाँ हामीले स्पष्टीकरण पनि लेखेका छौँ, संविधानमै स्पष्टीकरण लेखेको छ, परम्परादेखि सनातनदेखि चलिआएका धर्म संस्कृतिको संरक्षण गर्नुलाई भनेर चाहिँ हामीले त्यसलाई फोकस गरेका छौँ। सनातनदेखि चलिआएको धर्म संस्कृति भनेको हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, जति पनि हाम्रो नेपाली माटोमा सनातनदेखि चलिआएका धर्म छन् त्यसको संरक्षण गर्ने कुरा हामीले त्यहाँ सुरक्षित गरेकै छौँ। अर्को के पनि व्यवस्था गरेका छौँ भने, जुन यो धर्म परिवर्तनको जुन गतिविधि हुँदैछ त्यसलाई चाहिँ कठोर ढङ्गले दण्डनीय पनि बनाएका छौँ। त्यसैले धेरै अब त्यो विषयमा धेरै आत्तिनुपर्ने बिग्रिनै हालेको कुरा चाहिँ होइन, तर मैले भनेको मैले के भन्न खोजेको भने, हिन्दू धर्मावलम्बीहरूको मर्ममाथि पनि हामीले चाहिँ त्यो भावनामाथि पनि हामीले त्यसलाई सम्मान गर्नुपर्ने परिस्थिति छ। तर अहिले हामीले यो सबै कुरा भन्न थाल्यौँ भनेदेखि संविधान कार्यान्वयनको यो चरण जुन छ, यो चरण कतै चाहिँ फेरि तलमाथि पर्ने काङ्ग्रेस अलमलमा छ। जस्तो समग्र रूपमा देशका जनताले हिन्दूवादीहरूले के भन्छन् भन्ने कुरा भन्दा पनि काङ्ग्रेसकै नेता कार्यकर्ताले के भन्छन् भन्ने हो। महासमिति बैठक बस्यो, हस्ताक्षर कस्ता किसिमका आए, कतिजनाले बुझाए होइन, काङ्ग्रेसमा केन्द्रीय समितिभन्दा बाहिर बसेका तर हिजोका पूर्व केन्द्रीय सदस्यहरू, हिजोका पूर्व मन्त्रीहरू, हिजोका वरिष्ठ नेताहरू बाहिर हुनुहुन्छ, उहाँहरूको कुरा के छ? अब हुँदाहुँदा अहिले म तपाईँलाई जोड दिन्छु, राप्रपाले बिपीलाई आफ्नो आदर्श नेताका रूपमा निर्णय गर्यो, मेलमिलापको नीति लगायत विभिन्न कुरा होइन, चर्चा यसरी चल्न थाल्यो कि बिपी कोइराला भनेको त काङ्ग्रेसको आदर्श होइन, तर बिपीलाई हाइज्याक गरियो। अब बिपीलाई बिर्सियो भनेर आवाज सबैभन्दा बढी कहीँबाट उठिरहेको छ भने त्यो काङ्ग्रेसभित्रबाटै छ। अनि यी यस्ता चिजहरू आउँदा समेत काङ्ग्रेसले अब नसोच्ने, महासमितिमा आइरहेका यी विषयहरू चाहिँ अन्यथा हुन्, ती प्रायोजित किसिमले आएका हुन् भनेर म मान्दिनँ। त्यो तल जनस्तरकै आवाजलाई त्यहाँ अभिव्यक्त गर्न खोजिएको, तर नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षमै भए पनि
जिम्मेदारी को हिसाब से यह संघीय लोकतांत्रिक गणतंत्र कार्यान्वयन करने र अगाडि बढाउने कुरा में सब भन्दा बढी जिम्मेदार हुनु पर्छ भन्ने लाग्छ मलाई अहिलेको सन्दर्भमा त्यसको लागि चाहिँ हिजो जे जे मुद्दाहरू विषयहरू थिए ठूलो विवादको विषय थियो नि त 64 मा यसै संविधान बन्न नसकेको हैन अप्ठ्यारो भएरै नबनेको तर पछिल्लो दिनमा बन्यो त्यो सबै कुरा बन्यो संघीयतालाई एकल जातीय पहिचानका आधारमा बनाउने संरचनाहरू धेरैवटा बनाउने भन्ने थियो यो एकल जातीय पहिचान भन्ने कुरा चाहिँ हामीले 72 जारी गर्दै गर्दा त्यो कहाँ पुग्यो नेपाली कांग्रेसको अडानले नै त्यो स्थिति आयो दोस्रो संवैधानिक अदालत बेग्लै बनाउनु पर्छ भन्ने थियो एउटा सर्वोच्च अदालत मात्रै रहँदा त अहिले यति न्यायिक क्षेत्रमा जटिलता बेलाबेला देखिने गर्छ शक्ति सन्तुलनमा समस्या पैदा हुन्छ भने दुईटा अदालत भएको भए झन् जटिलता हुन्थ्यो कांग्रेसले त्यो विषयमा अडान लियो त्यसपछि नेपाली कांग्रेसले शासकीय स्वरूपको कुरा थियो संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी बनाउने भन्ने कांग्रेसको अडान थियो त्यो अडान अनुसारको संविधान बन्यो त्यसैले के चाहिँ होइन भने तपाईँले अघि नै भनेको कुरामा म दोहोऱ्याएर भन्न चाहन्छु काङ्ग्रेस केवल उनीहरूको एजेन्डाको पछि लागेको होइन कि हाम्रा एजेन्डाहरू संविधान जारी गर्दै गर्दा स्थापित भएका छन् काङ्ग्रेसले लिएका अडानहरू निर्वाचन प्रणालीकै कुरा गरौँ मिश्रित निर्वाचन प्रणाली नेपाली काङ्ग्रेस भनेको थियो भएको छ केवल म दोहोऱ्याएर भन्छु यो धर्मनिरपेक्षता भन्ने शब्द चाहिँ सुन्दा नमिठो सुनिने सुन्दा नेगेटिभ सुनिने यद्यपि त्यसको अर्थ के होइन भने सनातनदेखि चलिआएका धर्म संस्कृतिलाई नाश गर्नु त्यसको अर्थ होइन त्यसको संरक्षण गर्नु नै संविधानको त्यो त परिभाषा त मिलेकै छैन दूध भनेको चामललाई पिनेर बनाइएको त्यसमा एउटा मदिरा जस्तो पदार्थ हो भन्ने किसिमको त्यसको व्याख्या त्यसको संरक्षण जस्तो अस्ति चाहिँ गुठी विधेयक आयो गुठी पनि एउटा हाम्रो परम्परा हो एउटा प्रथा हो एउटा सभ्यता हो त्यो सभ्यतालाई कमजोर गराउने गरी विधेयक आयो भनेर संविधानकै व्यवस्था हेऱ्यो नि त हामीले संविधानको व्यवस्थाले के भन्छ भने त्यसको संरक्षण भन्छ त्यो परम्पराको संरक्षण भन्छ गुठीको संरक्षण भन्छ अनि सरकार विथड्र गर्न बाध्य भयो त्यसैले संविधानमा नभएको होइन तर एउटा शब्द सुन्न साथै नेगेटिभ सुनिने निरपेक्षता भनेको के हो त धर्मनिरपेक्षता भनेको के सापेक्षता हो त त्यो पाप सापेक्षता हो भन्ने जस्तो अर्थमा मान्छेले सुन्दाखेरि चाहिँ त्यो नमिठो सुनिने हुनाले यो विषय चाहिँ विचारणीय देखिन्छ तर अहिले हामीले चाहिँ यो कुरालाई पार्टीको मुद्दा बनायौँ आधिकारिक मुद्दा बनायौँ भनेदेखि संविधान कार्यान्वयनको जुन जटिलता फेरि पनि हाम्रो काँधमा छ हामी प्रतिपक्ष नै भए पनि हाम्रो काँधमा छ त्यसमा चाहिँ अरूहरूले प्रश्न गर्न सक्छन् जहाँसम्म अब बिपीकोलाई आदर्श मान्ने कुरा त अब धेरै थरीले मानेका छन् यो बिचमा कस्तो भयो कुनै होइन छाडेको होइन उहाँहरूले रियलाइज गर्नुभएको उहाँहरूले अहिलेका राप्रपा भनेको हिजोको पञ्च हो उहाँहरू अधिकांश हिजोको पञ्चहरूले त बिपी कोइरालालाई त अराष्ट्रिय तत्त्व भनेका हुन् बिपीलाई फाँसी दिनुपर्छ पनि भनेका हुन् हिजो त्यो कुरा बिपीलाई आज आदर्श मान्ने उहाँहरूले पञ्चायत रहँदैखेरि बिपीलाई आदर्श मानेको भए त पञ्चायतै आउँदैन थियो पञ्चायत आए पनि जबरजस्ती गरेर जनमत सङ्ग्रहमा बहुदललाई धाँधली गरेर हराउनेतिर उहाँहरू लाग्नुहुन्न थियो राजा त्यो बेलाका राजा मेलमिलापको नीतिमा धर्मको विषयमा र राजासँगको सम्बन्धका हिसाबमा गरेका व्याख्या हुन् त्यो बिपीलाई चाहिँ उयो अन्धाले हात्ती छामे जस्तो आफ्नो ढङ्गले मात्रै छाम्नु भएन नि बिपीलाई त हामीले समग्रतामा बुझ्नु पर्यो काङ्ग्रेसभित्रै छामै फरक छ मलाई त्यस्तो लाग्दैन किन लाग्दैन व्यवहारमा हामीले केही कमी कमजोरी देखिएका छन् तपाईँले हाम्रो चाहिँ हाम्रा चाहिँ दस्तावेजहरू हेर्नुभयो भने बिपीको विचारभन्दा पार्टी बाहिर गएको छ दस्तावेज भन्दा पनि हेर्ने अभ्यास हो हेर्नुहोस् अब नेपाली काङ्ग्रेसले केन्द्रीय स्तरमा के अभ्यास सुरु गर्यो थाहा छैन तर नेपाली काङ्ग्रेसकै नेताहरू केबी गुरुङ विनोद चन्द यिनीहरूको एउटा समूह छ उहाँले बिपीको संस्था नै खडा गरेर देशभरि अभियान चलाउँदै हुनुहुन्छ उहाँहरू काङ्ग्रेस हो कि होइन अब यदि काङ्ग्रेस हो भने उहाँहरूले चलाएको अभियानलाई नेपाली काङ्ग्रेसले कसरी अन गर्यो मलाई के लाग्छ भने अब बिपीलाई फेरि धेरै जडतामा बुझ्न थालियो भने त्यो पनि त्यति न्याय हुन्छ जस्तो लाग्दैन बिपीलाई बिपीले हतियार पनि उठाएको हो बिपीले मेलमिलापको हात पनि अगाडि बढाएको राजाकै विरुद्धमा हतियार पनि उठाएको हो र राजासँगै चाहिँ मेलमिलापको हात पनि अगाडि बढाएको हो बिपीको मेलमिलापको लिमिटेसन थियो नि त्यो बेला उहाँले राष्ट्रियताको मूल्यमा राजासँग चाहिँ मेलमिलापको हात बढाउनु भयो र भन्नु के भयो भने लोकतन्त्रको मूल्यमा प्रजातन्त्रको मूल्यमा राजासँगको मेरो लडाइँ छँदैछ राजासँग मेरो लडाइँ जारी छ त्यो लडाइँ स्थगन भएको होइन तर राष्ट्रियताको मूल्यमा चाहिँ मैले मेलमिलापको हात बढाएको हुँ भन्नुभयो बिपीले सबै काम हतियार पनि उठाउनु भयो बिपीले चाहिँ शान्तिपूर्ण राजनीतिको बाटो पनि अख्तियार गर्नुभयो त्यसैले बिपी अब अहिले पछिल्लो दिनमा हामीले गणेशमान सिंहले 46 सालमा
कम्युनिस्टहरूलाई वाममोर्चा बनाएर आऊ भनेर आन्दोलनमा सहभागी गराउनुभयो। त्यो बेला के जरुरी थियो भनेदेखि 33 सालमा राजासँग मेलमिलापको हात बढाउनु राष्ट्रियताका लागि बिपीले जसरी आवश्यक तान्नुभयो, 46 सालमा गणेशमान सिंहले कम्युनिस्टहरूलाई वाममोर्चा बनाएर लोकतान्त्रिक आन्दोलन प्रजातान्त्रिक आन्दोलनमा आफू सँगसँगै लिएर जानु त्यो प्रजातन्त्रको मूल्यमा उहाँले ठिक ठान्नुभयो। गिरिजाप्रसाद कोइरालाले 62-63 बेला कस्तो डरलाग्दो बेला थियो, नेपालको राजनीति, नेपालको अर्थनीति, नेपालको सबै समाज सारा सबै लथालिङ्ग थियो, भताभङ्ग हिंसा यो सारा बेहोरी रहेको बेला शान्तिपूर्ण बाटोमा जानका लागि जरुरी थियो, शान्तिपूर्ण बाटोमा जानका लागि माओवादीसँग मेलमिलापको हात बढाउनु भयो। त्यसैले मेलमिलापको हात बढाउने भन्नुको मतलब चाहिँ अब अहिले चाहिँ सबै हिसाबले नासिएका सिद्धिएका कुकर्म गरेका दरबार हत्याकाण्डपछि जन्मेर दरबार हत्याकाण्डपछि उदय भएका राजा फेरि पनि अनेक महत्त्वाकाङ्क्षा पलाएका राजा ज्ञानेन्द्र फ्याँकिएका सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेका राजालाई फेरि चाहिँ मिलाउने भन्ने बिपीको मेलमिलापको नीतिको यदि कसैले परिभाषा गर्न खोज्यो भने त्यो गलत हुन्छ भन्ने लाग्छ। अहिले त के हो भने अहिले के हो भने यो सत्ता बडो नेपाली काङ्ग्रेस तब बलियो भएको छ जब उसको राज संस्थासँग सम्बन्ध थियो। जब उसले राज संस्थासँग सम्बन्ध तोड्यो राज संस्था त गयो नै, नेपाली काङ्ग्रेस पनि खतम भयो, कमजोर भयो। अब वामपन्थीसँग मिलेर के भयो? तपाईँले गिरिजाप्रसाद कोइराला यसै गरी गणेशमान सिंहको त्यो आन्दोलनका विषयको उदाहरण दिइरहँदा पछिल्लो उदाहरण मेलमिलापकै नीति भनेर आउने हो भने हँसी हातौडामा पनि त काङ्ग्रेसका नेताहरूले काङ्ग्रेसका कार्यकर्ताहरूले छाप्लाउनु। तपाईँलाई एउटा कुरो मैले के आग्रह गरौँ भने राज संस्थासँग मिलेर काङ्ग्रेस बलियो भएको होइन कि काङ्ग्रेससँग मिलेर राज संस्था बलियो भएको हो। 7 सालमा राजा त्रिभुवनलाई फेरि पुनस्थापित गर्ने कुरामा 7 सालको क्रान्तिको चाहिँ भूमिका रह्यो 7 सालमा र नेपालमा 46 सालपछिको जनआन्दोलनपछि संवैधानिक राजतन्त्रलाई संवैधानिक बनाउने संविधानमा व्यवस्थित गर्ने कुरामा त्यो बेला पनि आन्दोलनको एउटा उत्कर्ष थियो, आन्दोलनसँग एउटा शक्ति थियो। त्यो शक्तिलाई नेपालका कम्युनिस्टहरूको उद्देश्य त सुरुदेखि नै चाहिँ यो गणतन्त्रमै जाने उद्देश्य थियो। त्यो आन्दोलनकारी जो भए पनि जस्तो भए पनि संवैधानिक राजतन्त्रमा सहमत गराउने कुरामा नेपाली काङ्ग्रेसको भूमिका थियो। पछिल्लो दिनमा पनि गिरिजाप्रसाद कोइरालाले नजानेर होइन, जानी जानिकनै बेला बेलामा सेरेमोनियल किङ भन्ने शब्द जुन आयो नि उहाँले नजानेर गर्नुभएको जस्तो लाग्दैन। यदि राजा तयार हुन्छन् भने कुनै न कुनै हद तयार हुन्छन् भने राजालाई एउटा स्पेस दिने कि भन्ने खालको उहाँको चाहिँ त्यो स्पेस दिने कि भन्ने खालको उहाँको भित्रदेखि एउटा अन्तर कुन्तरमा कुनै इच्छा हुनसक्छ, चाहना हुनसक्छ। तर राजाबाट चाहिँ ग्रिन सिग्नल होइन कि त्यसको उल्टो चाहिँ मलाई कहाँ हटाउन सक्छ र भन्ने खालको भन्ने ढङ्गको आयो। त्यस कारणले काङ्ग्रेस र राजाको दुईवटाको चाहिँ मेलमिलापले काङ्ग्रेसलाई त सधैँ कमजोर गरायो। 17 साल राजाले गर्दा नै आयो 17 साल 59 सालमा प्रतिगमन राजाले गर्दा नै आयो। 62 सालमा चाहिँ शाही घोषणा चाहिँ राजाले गर्दा नै आयो। त्यसैले राजाले काङ्ग्रेसमाथि पटक पटक चाहिँ हस्तक्षेप गरिरहेको, आक्रमण गरिरहेको, राजालाई काङ्ग्रेस आफू रक्षा कवच भएर जोगाइरहेको। कम्युनिस्टको सहयात्रा काङ्ग्रेसका निम्ति कस्तो भयो त? अब यो यसलाई अब ठ्याक्कै टेक्निकल्ली यो पटकको चुनावलाई मात्रै हामीले बुझ्यौँ भनेदेखि त्यो त प्रतिउत्पादकदेखि हो, यो चुनावलाई मात्रै बुझ्यौँ भने, तर अन्तत्वगत्ता मुलुक अग्रगमनको दिशामा गएको छ। त्यसो हो भने फेरि एकपल्ट अहिले प्रचण्डज्यूले केही दिन अगाडि चितवनमा गएर काङ्ग्रेससँग सहकार्य सहयात्रा गर्न सकिन्छ, काङ्ग्रेस बिना या भनौँ प्रमुख प्रतिपक्षी दल बिना यो देशको चाहिँ सङ्क्रमणकालीन कुराहरू, शान्ति प्रक्रियाका कुराहरू, देशलाई समृद्धमा लैजाने कुराहरू काङ्ग्रेस बिना प्रतिपक्ष बिना सम्भव छैन भनेर भाषण गर्नुभएको छ। अब योभन्दा अगाडि हँसिया हतौडमा तपाईँहरूले भोट हालेकै होइन, त्यसको समीक्षा अहिले हुँदैछ, गल्ती गरियो भन्नेहरू पनि प्रशस्त छन्। बाबुरामलाई पनि तपाईँहरूले जिताउनु भयो। अब राजनीतिक ट्याक्टिस हुनसक्ला, काङ्ग्रेससँग रहेका प्रचण्डज्यूलाई खोसेर एमाले लगिदियो, अब फेरि एकपटक नेकपामा यो सरकारमा खटपट जस्तो पनि देखिन्छ र प्रचण्डज्यूको यो भनाइ आइरहँदा नेपाली कङ्ग्रेस र प्रचण्डज्यू यदि एक ठाउँमा बस्ने स्थिति आयो भने यो चाहिँ फाइदाजनक हुन्छ कि के हुन्छ? अब प्रचण्डको चाहिँ दुईवटा गुण देख्छु मैले आफूले, मेरो आफ्नो त्यस्तो व्यक्तिगत इन्टिमेसी त छैन नै, तर उहाँले अब संसदमा उहाँको प्रस्तुतिकरण हिजो संविधान सभाका बेलामा पनि अरूतिर हेर्दा पनि दुईवटा कुरा देख्छु उहाँको। एउटा कुरा चाहिँ अब उहाँलाई लागेको सबैतिरबाट लागेको आरोप साह्रै अस्थिर हुनुहुन्छ भन्ने आरोप छ,
त्यो बेला केपी ओली नेतृत्वको सरकार छोडेर हाम्रो र माओवादीको प्रचण्ड नेतृत्वको सरकार बन्दै गर्दा संसदमा केपी ओलीले बेसरी भन्नुभएको थियो, अब देख्नुहुन्छ काङ्ग्रेसको साथीहरूले पनि देख्नुहुन्छ प्रचण्डलाई भोग्न कति कठिनाइ छ भन्ने कुरो अब देख्नुहुन्छ भन्ने उहाँले भन्नुभएको थियो र त्यस्तो धेरैतिरबाट भन्छन् र एउटा अस्थिरता चाहिँ उहाँको चाहिँ चरित्रमा देखिन्छ। अर्को एउटा कुरा चाहिँ उहाँको के अलिकति मलाई सकारात्मक लाग्छ भने त्यो धेरै रिजर्भेसन राखेर धेरै चाहिँ कुराहरूलाई भित्रै खेलाउने भन्दा बोल्दै जाँदा भावनामा आउने भावावेशमा आउने र अलि ओपन हुने क्यारेक्टर पनि देख्छु मैले। त्यो चाहिँ त्यहाँ गएर बोलेको कुरा त्यही भेन्टिलेसन हुनसक्छ, वास्तवमा त्यो उकुस मुकुसको अभिव्यक्ति हुनसक्छ उहाँले त्यहाँ जानुभएको। र अब चरित्र त उहाँसँग यसै छँदैछ, अस्थिरताको चरित्र त छँदैछ। फेरि एकपटक सहकार्य गर्ने तर नेपाली काङ्ग्रेसले के हो भने नेपाली काङ्ग्रेसले वास्तवमा यस्तो चाहिँ यो झिना मसिना चाहिँ कुरामा लाभ लिने चेष्टा गर्नु नेपाली काङ्ग्रेसका लागि राम्रो होइन। नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो सङ्गठन दरो बलियो बनाएर आफ्नै बुता के गर्ने हो, काङ्ग्रेस बलियो हुने भनेको कहिलेकाहीँ के हुन्छ भने विपक्षी कमजोर भयो भने आफू त्यसै बलियो हुन्छ। तर के भने हामी मेरो भन्नु चाहिँ के छ, पार्टी सङ्गठनलाई सुदृढ बनाउने हाम्रा एजेन्डाहरू हाम्रा विचारहरू हाम्रा योजनाहरू हाम्रा नीतिहरू सबैले स्वीकार गर्ने खालका बनाउने त्यसको पूर्व तयारी गर्ने हामी चाहिँ त्यो पोजिसनमा बस्नुपर्छ। च्याखे दाउमा चाहिँ नेपाली काङ्ग्रेसले रमाउनुहुन्न भन्ने लाग्छ मलाई। हस् हुन्छ, हार्दिक धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य बद्री पाण्डे। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।